काठमाडौँमा जारी त्रिदेशीय टी ट्वेन्टी श्रृङ्खलामा नेपालले लगातार चौथो जित हासिल गरेको छ सर्वप्रथम त दसैँको शुभ अवसरमा सम्पूर्ण नेपालीहरूलाई खुसी हुने गरी जित दिलाएकोमा नेपाली राष्ट्रिय क्रिकेट टिमलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूले पनि कमेन्ट बक्समा गएर नेपाली राष्ट्रिय क्रिकेट टिमलाई बधाई तथा शुभकामना दिनुहोला मुलपानी क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपालले युईलाई पाँच विकेटले पराजित गरेको हो युएले दिएको एक सय पैँसठी रनको लक्ष्य नेपालले उन्नाइस पोइन्ट दुई ओभरमा पाँच विकेट गुमाएर पुरा गरेको थियो नेपालका लागि आशिष शेख बैसट्ठी रन रोहित पौडेलले सत्तालिस रन र दिपेन्द्र सिंह एरीले चालिस रन बनाएका थिए त्यस्तै युएका लागि मोहम्मद जवादुल्लाले दुई विकेट अफी राजा र रा जोहारु खानले एक एक विकेट लिएका थिए यसअघि ब्याटिङ गरेको यहीले सात विकेटको क्षतिमा एक सय चौसठी रन मात्र बनाउन सफल भएको थियो यहीका लागि वसिल हमिद र भित्ते अरविन्दले पैँतालिस पैँतालिस रन र आसिफ खानले अठार रन साथै खालिद शाहले बाह्र रन बनाएका थिए नेपालका लागि सोमपाल कामी र अविनाश बोहराले समान दुई दुई विकेट लिएका थिए भने करण केसी र गुलजन गुलजन्दाले एक एक विकेट लिएका थिए युएई र हङकङ सहभागी प्रतियोगितामा नेपालले लिग चरणका सबै खेल जितेको छ यो जितसँगै नेपालको आठ अङ्क भएको छ त्यस्तै युएई एक खेल जितेर दुई अङ्कसहित दोस्रो स्थानमा रहेको छ भने हङकङले अहिलेसम्म कुनै पनि अङ्क जोडेको छैन शीर्ष दुई टोलीहरू फाइनल खेल खेल्नेछन् नेपाल यसअघि नै ने फाइनलमा पुगेको भए तापनि अब युएई र हङकङ हङकङबिच आठ गते हुने खेलबाट फाइनलमा पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ नेपाली राष्ट्रिय क्रिकेट टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु